यो काठमाडौँको सुनधारा क्षेत्र। यी दृष्टिविहीन जो वर्षौंदेखि यसै गरी काठमाडौँका सड़कमा विभिन्न चर्चित गायक गायिकाको भाका निकालेर लोक तथा दोहोरी गीत गाउँदै जीविका चलाइरहेका छन्। आफ्नो जीवन धान्न तथा घर परिवारको खर्च टार्न बिहान सबेरेदेखि बेलुकी अबेरसम्म यिनको समय यही सड़कमा बित्छ। तर यसरी बाटोमा बसेर बाँच्नकै लागि आफ्नो क्षमता अनुसारको प्रयास गरिरहेका यस्ता दृष्टिविहीनलाई दया माया भन्दा पनि घृणाभावले हेर्नेहरू धेरै भेटाइन्छन्। दिनभरि सड़कको धुलो धुवाँ कुलाहल र ठेलमठेलमा यसरी घोक्रो सुक्ने गरी गीत सुनाउँदा पनि दैनिकी चलाउन हम्मे हम्मे पर्छ। जीवनमा कुनै खासै परिवर्तन आएको छैन। सरकार तथा सरकारवाला कुनै पनि निकाय यस्ता दृष्टिविहीनको पीडा सुन्न तयार छैनन्। सरकारले अब हामीलाई हेर्नुहोस्, अब सरकारले हामीलाई केही गर्नु परेन। एउटा यो दृष्टिविहीन अपाङ्ग जति पनि हामी जस्ता साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले गर्न सक्ने के छ, कसको क्षमता के छ, त्यो हेरेर चाहिँ सरकारले गरिदिने हो भनेदेखि यसरी बाटा कोही पनि थुप्रेर बस्दैन। सरकारले पनि केही उहाँहरूले नै हामीलाई महिना दिनलाई खाने उहाँहरूले नै भत्ता अथवा केही व्यवस्था गर्नु पर्छ। होइन भने त हामी पनि नाथे एउटा ज्यान मात्रै होइन, हाम्रो छोराछोरीलाई पढाउनु पर्छ। यही नभए यहाँ दिनरात कराएर स्वर सुकिरहेछ, कराउनु सकेन, रुवा खोकी भन्न पाउँदैन, अब मास्क लाएर बोल्नु मुखले बोल्नु मास्क लाउनु पाउँदैन, पानी पर्यो छात ओर्नु ओर्नु दाई भन्छ यहाँ हिन्दी दाजु बहिनीले दुई त हात चलाउनु पर्छ छात कसले समाउने। केही सरकारी तथा गैर सरकारी संघ संस्थाले आकल झुकल सडक पेटीमा बसेर बाँच्नकै लागि गला र कला बेच्नेहरूको उद्धार गरेर विभिन्न आश्रममा पुर्याउने गरे पनि दृष्टिविहीनहरू आश्रममा कसैले खटाएर दिएको भाग खाएर बस्न तयार छैनन्। हामीमा क्षमता छ र हामी पनि अवसर पाएमा केही गर्न सक्छौ भन्ने आत्मबल यिनीहरूमा छ। तैपनि यसरी सडक पेटीमा बसेर दयाको भिग माग्नेहरू भन्छन् यो दिनचारी हाम्रो लागि रहर र बाध्यता दुवै हो। अब सरकारले त हामीलाई सक्ने काम दिएर व्यवस्थापन गर्दै हुन्थ्यो नि, गर्दैन। यता सहरलाई माग्ने तथा निसहाय मुक्त बनाउने नारा लिएको काठमाडौँ महानगरपालिकाले भने यस्ता असहाय तथा फरक क्षमता भएकाहरूको संरक्षणका लागि पूर्वाधार बनिरहेको दावी गरेको छ। समाधान गर्नुपर्छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। उहाँहरूको जीवन पनि होइन अब चाहिँ रमणीय हुनुपर्छ, उहाँहरूको चाहिँ सहज हुनुपर्छ भन्ने कुरामा त दुई मत छैन। त्यस कारण त्योतर्फ चाहिँ हामी अगाडि बढ्छौँ। सडकमा बसेर यसरी गीत गाउने अधिकांश दृष्टिविहीनमा विभिन्न खाले स्वास्थ्य समस्या देखिन थालेको छ। धुलो धुवाँ हिलो कोलाहल तथा अपाङ्ग मैत्री संरचना नभएका कारण सडक पेटीमा हिँड्दा हिँड्दै दृष्टिविहीनहरू दुर्घटनामा समेत पर्ने गरेका छन्। अझ पछिल्लो समय फुटपाथ मुक्त अभियान भन्दै महानगरले टापटिपे व्यापारीलाई कारवाही गर्ने अभियान चलाएपछि त्यसले पनि दृष्टिविहीनहरूलाई समस्या पारेको छ। दिनरात खटेर काम गर्दा समेत सामान्य आवश्यकता पूरा गर्न ठूलो चुनौती जस्तै छ अहिले। तर यी दृष्टिविहीनहरू भने यसरी अरूले गाएका विभिन्न गीत संगीतलाई कमाई खाने भाँडो बनाउँदै त आएका छन्। तर सहज भने अवश्य छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथमा पुष्पा कार्की, काठमाडौँ।